उत्पत्ति पुस्तकको परिचय, लेखक मोसा, मुख्य विषय सुरुवात, लेखिएको मिति ईसा पूर्व 1445 देखि 1405। पृष्ठभूमि। उत्पत्तिलाई पुरानो करारको पहिलो पुस्तकको रूपमा राखिएको छ र यस पुस्तकले सम्पूर्ण बाइबलको आधारभूत परिचय दिने कार्य पनि गरेको छ। हिब्रू भाषामा यस पुस्तकको शीर्षक यसै पुस्तकको पहिलो हिब्रू शब्द बेरेसितबाट आएको हो, जसको अर्थ आदिमा भन्ने हुन्छ। नेपाली बाइबलमा यस पुस्तकको शीर्षक उत्पत्ति चाहिँ हिब्रू शीर्षकलाई ग्रीकमा अनुवाद गरिएको शीर्षकबाट लिइएको हो, जसको अर्थ आरम्भ, स्रोत, सृष्टि वा कुनै कुराको सुरुवात हो। उत्पत्ति सबै कुराको सुरुवातको पुस्तक हो। उत्पत्तिको पुस्तकको लेखकको बारेमा यस पुस्तकमा कहीँ पनि केही उल्लेख गरिएको छैन। जे होस्, बाइबलका अरू पुस्तकहरूको विवरण अनुसार मोसाले नै पञ्चपुस्तकहरू अर्थात् पुरानो करारका पहिला 5 पुस्तकहरू लेखेका थिए। त्यसैले उत्पत्तिको पुस्तक पनि मोसाले नै लेखेका थिए। उदाहरण 1 राजा 2 को 3, 2 राजा 14 को 6, एज्रा 6 को 18, नहम्या 13 को 1, दानियल 9 को 11 देखि 13, मलाकी 4 को 4, मर्कुस 12 को 26, लुका 16 को 29, 31, यूहन्ना 7 को 19 देखि 23, प्रेरित 26 को 22, 1 कोरिन्थी 9 को 9, 2 कोरिन्थी 3 को 15। साथै प्राचीन यहुदी लेखहरू र सुरुका मण्डलीका पिताहरूले पनि उत्पत्तिको पुस्तक मोसाले नै लेखेका, सम्पादन गरेका हुन् भनी सामान्यतया गवाई दिएका छन्। उत्पत्तिको पुस्तकमा उल्लेख भएका सबै घटनाहरू मोसाको जीवनभन्दा अगाडि नै भएका ऐतिहासिक घटनाहरू हुन्। यस पुस्तकको लेखाइ सम्बन्धमा मोसाको भूमिका भनेको तत्कालीन समयमा उपलब्ध भएका आदमदेखि योसेफको मृत्युसम्मका लिखित तथा मौखिक विवरणहरूलाई पवित्र आत्माको प्रेरणाबाट एकीकृत गर्दै अहिलेको अवस्थामा ल्याउनु थियो। सायद उत्पत्तिको पुस्तक लेख्दा मोसाले उपलब्ध ऐतिहासिक विवरणहरू प्रयोग गरेका थिए भन्ने कुरा वृत्तान्त यही हो। हिब्रू एल्लेह तोलेडोत भन्ने वाक्यांशको प्रयोगले पुष्टि गर्छ, जुन चाहिँ 11 पटक उल्लेख भएका छन्। यसको अर्थ यी ऐतिहासिक विवरण पनि हुन्। हेर्नुहोस्, 2 को 4, 5 को 1, 6 को 9, 10 को 1, 11 को 10, 27, 25 को 12, 19, 36 को 1, 9, 37 को 2। उत्पत्तिको पुस्तकले सृष्टि, मानव इतिहासको सुरुवात, हिब्रू मानिसहरूको आरम्भ, अब्राम र अरू पुर्खाहरूद्वारा तिनीहरूसँग परमेश्वरको करार आदिको विवरण ठिकसँग प्रस्तुत गरेको छ। परमेश्वरको प्रेरणाबाट लेखिएको वचनको रूपमा यसको ऐतिहासिक विश्वसनीयता नयाँ करारमा प्रभु येशूद्वारा प्रमाणित भएको छ। मत्ती 19 को 4 देखि 6, 24 को 37 देखि 39, लुका 11 को 51, 17 को 26 देखि 32, यूहन्ना 7 को 21 देखि 23, 8 को 56 देखि 58 र प्रेरितहरूले पनि यो मान्यता प्रदान गरेका छन्। रोमी 4, 1 कोरिन्थी 15 को 21 देखि 22, 45 देखि 47, 2 कोरिन्थी 11 को 3, गलाती 3 को 8, 4 को 22 देखि 24, 28, 1 तिमोथी 2 को 13 देखि 14, हिब्रू 11 को 4 देखि 22, 2 पत्रुस 3 को 4 देखि 6, यूहन्ना 7 को 11। यसको ऐतिहासिक महत्त्व आधुनिक पुरातत्त्व विज्ञानबाट प्राप्त खोजहरूद्वारा पनि निरन्तर प्रमाणित हुँदै आएको छ। बाइबलको यो अद्वितीय पहिलो पुस्तक लेख्नको लागि मोसा विशेष शिक्षा, प्रेरित 7 को 22 र परमेश्वरद्वारा असाधारण किसिमले तयार पारिएका थिए। उद्देश्य: उत्पत्तिको पुस्तकले पञ्च पुस्तकहरूको बाँकी कुराको लागि र पछि आउने बाइबलीय प्रकाशको लागि पनि महत्त्वपूर्ण आधारशिला प्रस्तुत गर्दछ। यसले विश्व, मानव जाति, विवाह, पाप, सहरहरू, भाषाहरू, राष्ट्रहरू,
इजरायल र उद्धारको इतिहासको सुरुवातको एक मात्र विश्वासयोग्य विवरणलाई सुरक्षित गरेको छ। नयाँ करार र पुरानो करार दुवैमा भएका उहाँका करारका मानिसहरूलाई आफू सृष्टि, मानव जातिको पतन, मृत्यु, न्याय, करार र अब्राहमका सन्तानद्वारा उद्धारको प्रतिज्ञा जस्ता आधारभूत तथ्य बुझाउनको लागि यो पुस्तक परमेश्वरको उद्देश्य अनुसार लेखिएको हो। सर्वेक्षण उत्पत्तिको पुस्तकलाई स्वाभाविक रूपमा मुख्य दुई भागमा विभाजन गर्न सकिन्छ। क 1देखि 11लाई सरसर्ती हेर्दा आदमदेखि अब्राहमसम्मको मानव जातिको सुरुवात र 5 युगीन घटनाहरूमा केन्द्रित भएको देखिन्छ। 1. सृष्टि। परमेश्वरले आदम र हव्वा लगायत सबै कुरा सृष्टि गर्नुभयो र तिनीहरूलाई अदनको बगैँचामा राख्नुभयो। 1 र 2 अध्याय। 2. पतन। आदम र हव्वाले परमेश्वरको आज्ञा भङ्ग गरेर मानव इतिहासमा पापको शराप र मृत्युलाई प्रवेश गराए। अध्याय 3। कैन र हाबिल। यस दुःखदायी घटनाले इतिहासलाई दुई आधारभूत भागमा विभाजन गरिदियो। मानवतावादी समाज र उद्धारमा विश्वस्त समुदाय। अध्याय 4देखि 5। 4. जलप्रलय। नोआको पुस्तासम्म आइपुग्दा प्राचीन संसारका मानिसहरू अति भ्रष्ट र दुष्ट भइसकेका थिए। त्यसैले परमेश्वरले तिनीहरूलाई विश्वव्यापी जलप्रलयद्वारा नष्ट गर्नुभयो। केवल धर्मी नोआ र तिनको परिवारलाई उद्धारमा विश्वस्त समूहको रूपमा बाँकी राख्नुभयो। 6देखि 10 अध्याय। 5मा बाबेलको धरहरा। जलप्रलयपछिको संसार मूर्ति पूजा र बागीपनमा एकबद्ध भए। त्यसैले परमेश्वरले मानिसको भाषा खलबलाइदिनु भई संस्कृतिमा विविधता हालिदिनु भएर तिनीहरूलाई पृथ्वीभरि छरपष्ट पारिदिनु भयो। 11 अध्याय। ख 12देखि 50 अध्याय चाहिँ हिब्रू मानिसहरूको सुरुवात र इजरायलका 4 महान पुर्खाहरू अब्राहम, इसाक, याकुब र योसेफको जीवनीद्वारा परमेश्वरको निरन्तर अघि बढिरहेको उहाँको उद्धारको योजनामा केन्द्रित रहेको छ। परमेश्वरद्वारा अब्राहमको बोलावट 12 अध्याय र अब्राहम र तिनका सन्तानहरूसँग परमेश्वरको करारीय सम्बन्धहरू परमेश्वरको उद्देश्य सम्बन्धमा एक उद्धारकर्ता र इतिहासमा उद्धार सम्बन्धी परमेश्वरको योजना सुरुदेखि नै क्रियाशील छ। योसेफको मृत्यु र मिस्रमा इजरायलीहरूको थाती रहेको कैदको घटनासँगै उत्पत्तिको पुस्तक टुङ्गिएको छ। विशेषताहरू। 7 प्रमुख विशेषताहरूले उत्पत्तिको पुस्तकको चित्रण गर्दछ। 1. यो पुस्तक बाइबलको पहिलो लेखिएको पुस्तक थियो। यद्यपि कतिजनाले अयुबको पुस्तक पहिलो लेखिएको भनी मान्दछन् र यसले मानव इतिहास, पाप, हिब्रू मानिसहरू र उद्धारको सुरुवातको विवरण दिँदछ। 2. उत्पत्तिको पुस्तकको इतिहासले बाँकी सम्पूर्ण बाइबलको भन्दा लामो अवधिको समयलाई ओगटेको छ, जुन पहिलो मानव जोडीको सुरुवातसँगै जलप्रलय अगाडिको संसारको इतिहासमा फैलँदै र त्यसपछि उद्धारको मूलको रूपमा हिब्रू मानिसहरूको इतिहासमा साँगुरिँदै यो कुरा पुरै पुरानो करारमा कोरिएको छ। 3. भौतिक जगत र यस पृथ्वीमा जीवन प्राकृतिक रूपमा स्वतः उत्पन्न भएको होइन, तर यो निश्चितै रूपमा परमेश्वरको काम हो भन्ने कुरा उत्पत्तिको पुस्तकले प्रकट गरिदिएको छ। 1 र 2 अध्यायमा 50 पटक परमेश्वरलाई क्रियापदको कर्ताको रूपमा प्रयोग गरिएको छ, जसले उहाँ सृष्टिकर्ता हुनुभएको पुष्टि गर्दछ। 4. उत्पत्तिको पुस्तक पहिलो कुराहरू जनाउने पुस्तक हो। पहिलो विवाह, पहिलो परिवार, पहिलो जन्म, पहिलो पाप, पहिलो हत्या, पहिलो बहुविवाह, पहिलो वाद्यवादनको साधन, उद्धारको पहिलो प्रतिज्ञा र यस्तै अरू कुराहरू। 5. अब्राहमसँग परमेश्वरको करार, जुन अब्राहमको बोलावटबाट सुरु हुन्छ। उत्पत्ति 12को 1देखि 3। अध्याय 15मा करारलाई औपचारिक मान्यता दिइयो र 17 अध्यायमा अनुमोदन गरियो र पछि पवित्र शास्त्रको सम्पूर्ण वचनमा यही कुरा प्रमुख विषयवस्तु भएको छ। 6. उत्पत्तिको पुस्तकले मात्र 12 कुलहरूको उत्पत्तिको
व्याख्या गरेको छ। 7. यसले अब्राहमका सन्तानहरू मिस्र देशमा कसरी पुगे भनी देखाउँछ। 430 वर्षको लागि र पुरानो करारको केन्द्रीय उद्धारको घटना प्रस्थानको निम्ति मार्ग तयार गर्ने कार्य गरेको छ। नयाँ करारमा पुरा भएको उत्पत्तिको पुस्तकले स्त्रीको सन्तानबाट आउनुहुने उद्धारकर्ता र उद्धारको ऐतिहासिक अगमबाडीलाई प्रकट गरेको छ। उत्पत्ति 3:15 जुन सेतको सन्तानबाट उत्पत्ति 4:25देखि 26, सेमको सन्तानबाट 9:26देखि 27 र अब्राहमको सन्तानबाट पुरा हुने थियो 12:3। नयाँ करारले 12:3लाई सिधै परमेश्वरको उद्धारको बन्दोबस्त येशू ख्रीष्टमा भएको कुरा देखाएको छ। गलाती 3:16-29 विश्वास र धार्मिकता सम्बन्धी उदाहरणका रूपमा नयाँ करारमा उत्पत्तिका धेरै व्यक्तिहरू र घटनाहरू उल्लेख गरिएका छन्। उदाहरण रोमी 4, हिब्रू 11:1-22 परमेश्वरको न्याय। उदाहरण लुका 17:26-29, 32, 2 पत्रुस 3:6, यूहन्ना 7:11 र ख्रीष्ट। उदाहरण मत्ती 1:1, यूहन्ना 8:58, हिब्रू 7। रूपरेखा 1. मानव इतिहासको सुरुवात उत्पत्ति 1:1-11:26 क. विश्व र जीवनको आरम्भ 1:1-2:25 1. सम्पूर्ण सृष्टिको सारांश 1:1-2:4 2. आदम र हव्वाको सृष्टिको विस्तृत वृत्तान्त 2:5-25 ख. पापको आरम्भ 3:1-24 1. परीक्षा र पतन 3:1-6 2. पतनका परिणामहरू 3:7-24 ग. मानव सभ्यताको आरम्भ 4:1-5:32 1. कैन मूर्तिपूजक संस्कृति 4:1-24 2. सेत धार्मिक समूह 4:25-26 3. जलप्रलय अगाडिका पुर्खाहरूको वंशीय इतिहास 5:1-32 घ. जलप्रलय प्राचीन मानव सभ्यतामाथि परमेश्वरको न्याय 6:1-8:19 1. विश्वव्यापी भ्रष्टता 6:1-8 11:12 2. नोआ धार्मिक समूहलाई बचाउने तयारी 6:9-22 3. अन्तिम निर्देशनहरू र जलप्रलयहरू 7:1-8:19 ङ. मानव जातिको नयाँ सुरुवात 8:20-11:26 1. नोआका भावी सन्ततिहरू 8:20-10:32 विशेष गरी सेमको 11:10-26 2. बाबेलको दरारा 11:1-9 3. सेम र अब्राहमको वंशीय सम्बन्ध 11:10-26 हिब्रू मानिसहरूको सुरुवात 11:27-50:26 क. अब्राहम 11:27-25:18 1. अब्राहमको पारिवारिक पृष्ठभूमि 11:27-32 2. अब्राहमको बोलावट र विश्वासको यात्रा 12:1-14:24 3. अब्राहमसँग परमेश्वरको औपचारिक करार 15:1-21 4. हागार र इस्माइल 16:1-16 5. अब्राहमीय करारलाई नयाँ नाउँ र खतनाद्वारा पक्का गरिएको 17:1-27 6. अब्राहमको प्रतिज्ञा र लोतको दुर्भाग्य 18:1-19:38 7. अब्राहम र अबिमेलेक 20:1-18 8. अब्राहम र प्रतिज्ञाको पुत्र इसहाक 21:1-24:67 9. अब्राहमका भावी सन्तति 25:1-28 ख. इसहाक 25:19-28:9 1. एसाप र याकुबको जन्म 25:19-26 2. एसापले आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचेका 25:27-34 3. इसाक र रिबेका र अबिमेलेक 26:1-17 4. यिनीहरूको बारेमा विवाद र वर्षेवामा
बसाइसराई 26 को 18 देखि 33। 5 पुर्ख्यौली आशिष 26 को 34 देखि 28 को 9। ग याकुब 28 को 10 देखि 37 को 2। क 1 याकुबको सपना र यात्रा 28 को 10 देखि 22। 2 हारानमा याकुब लाभानसँग 29 को 1 देखि 31 को 55। 3 याकुब र एसावको मिलाप 32 को 1 देखि 33 को 17। 4 याकुब प्रतिज्ञाको देशमा फर्केका 33 को 18 देखि 35 को 20। 5 याकुब र एसावका भावी सन्तति 35 को 21 देखि 37 को 2 को क। घ योसेफ 37 को 2 को ख देखि 50 को 26। 1 योसेफ र तिनका दाजुभाइहरू कनानमा 37 को 2 को ख देखि 36। 2 यहुदा र तामार 38 को 1 देखि 30। 3 योसेफको जाँच र मिश्रमा पदोन्नति 39 को 1 देखि 41 को 57। 4 योसेफ र तिनका दाजुभाइहरू मिश्रमा 42 को 1 देखि 45 को 28। 5 योसेफका पिता र दाजुभाइहरू मिश्रमा स्थापित 46 को 1 देखि 47 को 26। 6 याकुबका आखिरी दिनहरू अन्तिम अगमबाडीहरू र मृत्यु 47 को 27 देखि 50 को 14। 7 योसेफको संक्षिप्त विवरण 50 को 15 देखि 26। आमेन।